ओइ यता हेर न आज त फोटो क्या बबाल आएछ नि यार। यार है ऊ हेर्न यो फोटो पनि दामी आएको छ नि हो। म त फेसबुकमा अपलोड गर्छु। म पनि गर्ने हो। ओइ हेर्नु त्यहाँ भिडियो। ओ म यहाँ कता हिँडेको? देखिनस् बाटो बाटो हिँडेको। ला कस्तो केडी हो यस्ताको त बाउआमा नि कस्ता होलान्। ओइ जगर्ते मेरो बाबुआमालाई छोएर नबोल है फेरि भेट्लास् नि। ल यो केटी त डेन्जर छ कि क्या हो? डेन्जर छ कि छैन तिमीहरूलाई देखाइदिउँ। ओइ लोरी यस्ताहरूसँग कुरा गरेर के समय खेर फाल्नु जमिट।